उपहार अनलाइन टिभी, आशाको आवाज। परिश्रमी हात कार्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी तपाईलाई सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा लैजाँदैछौँ। त्यहाँ स्थित एकजना पास्टरको हामी कथा सुनाउँछौँ, जसले पास्टर भएर पनि माछा पालन व्यवसाय अपनाएर कसरी आफ्नो चर्चमा सहयोग पुर्याउँदै हुनुहुन्छ त। आउनुस्, हाम्रा साथी कुमार सिंह विष्टले कैलाली पुगेर माछा व्यवसायी पास्टर सुन्दर चौधरीसँग कुराकानी गर्नुभएको छ। आउनुस्, अब भने हामी तपाईलाई कार्यक्रमतर्फ लाँदैछौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। क्यामेरामा जगदीश चौधरीसँगै म कुमार सिंह विष्ट। दर्शकबिन, आज हामी एउटा विशेष कार्यक्रम रेकर्ड गराउन सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा आइपुगेका छौँ। यहाँ एउटा प्राकृतिक ताल छ, तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। निकै सुन्दर, निकै रमणीय एउटा ताल छ, जुन तालको नाम चाहिँ कटरी ताल हो। यही तालको पृष्ठभूमिमा आज हामी यो कार्यक्रम रेकर्ड गराउँदैछौँ। तपाईँको निम्ति यो कार्यक्रम निकै विशेष हुनसक्छ, यसकारण कार्यक्रमलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला। आज हामी कैलाली जिल्लाको लम्कीचुहा नगरपालिकादेखि करिबन 40 देखि 50 किलोमिटर पश्चिममा पर्ने कैलाली गाउँपालिकामा आइपुगेका छौँ। पृष्ठभूमिमा कटरी ताल तपाईँ देख्न सक्नुहुन्छ। यो एउटा प्राकृतिक ताल हो। ताल भन्न बित्तिकै तपाईँलाई एउटा कुराको सम्झना हुनसक्छ, अथवा ताल भन्न बित्तिकै तपाईँले ख्याल गरिसक्नुभयो होला कि यहाँ पक्कै पनि केही व्यवसाय अपनाइएको छ। फलस्वरूप हामी यही कार्यक्रम रेकर्ड गराउन यहाँ आइपुगेका छौँ। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम हो पास्टर सुन्दर चौधरी। यहाँ स्थित कोइलही प्रशंसा चर्चमा लामो समयदेखि उहाँ पास्टरी सेवा गर्दै हुनुहुन्छ, करिबन 1 दशक भइसक्यो। र यो सँगसँगै आज मैले यो कार्यक्रम किन यहाँको निम्ति विशेष भन्दैछु भने, एउटा चर्चको पास्टर भइकन चर्चका सदस्यहरू अथवा बाइबल अनुसार चाहिँ चर्चमा भएका सदस्यहरूलाई गोठालाले आफ्नो भेडाहरूको संरक्षण गर्नुपर्ने, उनीहरूको गोडमेल गर्नुपर्ने, उनीहरूलाई हुर्काउनुपर्ने, उनीहरूलाई आत्मिक वृद्धिमा रात दिन उनीहरूको ख्याल गर्नुपर्ने अवस्थामा चाहिँ पास्टर भइकन पनि करिबन 8 देखि 10 बिघा यो जमिनमा यहाँ यो कटरी ताल छ। यो तालमा उहाँले प्राकृतिक तालमा माछा व्यवसाय गरिराख्नु भएको छ। करिबन 1 दशक भइसक्यो उहाँले यसरी माछा पालन गर्नुभएको। एउटा पास्टर भइकन उहाँले किन एउटा व्यवसाय अपनाएर मण्डलीको पनि सेवा गर्दै हुनुहुन्छ? यो कसरी सम्भव भयो उहाँका निम्ति? हाम्रो एउटा संस्कार छ कि पास्टर भइसके पछाडि कसैले हामीलाई सपोर्ट गरोस् र त्यसले हाम्रो जीवन निर्वाह होस्, परिवार सञ्चालन होस् र मण्डली पनि सञ्चालन होस्, अथवा चर्चले पनि केही इन्कम जेनेरेट गरोस् भन्ने चाहना सबैको हुन्छ। त्यो नभएको होइन। यसको बावजुद पनि उहाँले चर्चको समयलाई व्यवस्थापन र मण्डलीका सदस्यहरूलाई कसरी यीशु प्रभुमा हुर्काउँदै हुनुहुन्छ र माछा पालन पनि गर्दै हुनुहुन्छ। यो व्यवसाय अपनाइराख्नु भएको छ। आज हामी यही प्रश्नको जवाफ उहाँसँग खोज्ने कोसिस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पास्टर सुन्दर चौधरी। वडा नम्बर 9 कोइलही गाउँमा यो चर्च स्थापना छ। कोइलही प्रशंसा चर्च उहाँले सञ्चालन गरिराख्नु भएको छ। करिबन 1 दशक भइसक्यो। पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ र व्यवसाय पनि अपनाइराख्नु भएको छ। आज हामी तिनी व्यक्तित्व पास्टर सुन्दर चौधरीसँग यो संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पास्टर सुन्दर चौधरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह सबैलाई। तपाईँ पास्टर भइकन एउटा माछा पालन व्यवसाय पनि अपनाइराख्नु भएको छ। कहिले कसरी यो माछा पालन व्यवसाय अथवा यो व्यवसाय तपाईँले अपनाउनु भयो?
पहिला आज यो प्रश्नको जवाफबाट आजको संवादलाई सुरुवात गरौँ। यो व्यवसाय सुरु गरेको मैले लगभग भयो 9 वर्ष, करिब 1 दशक पुग्न थाल्यो। हजुर 1 दशक पुग्न लाग्यो। र योभन्दा पहिला चाहिँ म काठमाडौँमा थिएँ अनि त्यहाँ अब इन्टरनेसनल क्लबमा काम गर्थेँ। मेरो परिवारसँगै हामी काम गर्थ्यौँ। सानेपाको सानेपा इन्टरनेसनल क्लबमा काम गर्थ्यौँ। पछि विचार गर्यौँ कि हामी आफ्नै गाउँमा जानुपर्छ र के आफ्नै गर्नुपर्छ, अरूको अब तलबको भरमा कति बाँच्ने, आफ्नै गरेर चाहिँ आफ्नै तरिकाले हामी काम गर्नुपर्छ भन्ने हिसाबले गाउँ फर्क्यौँ। गाउँ फर्केको लगभग केही वर्षपछि हामीले यो टालबाट माछा पाल्न सुरु गऱ्यौँ, माछा व्यवसाय सुरु गऱ्यौँ। कटरी प्राकृतिक तालको बारेमा के बताइदिनुहोस् न। यो कहिलेदेखि तपाईँले भनौँ न, योभन्दा पहिला चाहिँ कसले यसको यो व्यवसाय गरिराखेका थियो, अरूले पनि गरिराखेका थियो, तपाईँकोबाट सुरुवात भयो कि तपाईँले सुरुवात गर्नुभयो कि, यसको बारेमा के बताइदिनुहोस् त यो तालको बारेमा। मैले गर्नुभन्दा पहिला पनि अरू ठेकदारहरू ठेक्कामा लिएर यो ताललाई चाहिँ चलाइराख्नु भएको थियो। र पहिला त यो ताल चाहिँ खालि यो किसानहरूको पानीको लागि मात्रै थियो, खेती लगाउने, धान खेती लगाउने, पानीको सिँचाइको लागि मात्रै थियो ताल। पछिबाट चाहिँ यो स्थानीय सरकारले चाहिँ केही इन्कम स्रोतको लागि यसलाई चाहिँ ठेक्कामा लगाउन सुरु गर्यो। र मभन्दा अगाडि केही ठेकदारहरू आउनुभयो, उहाँहरूले पनि गर्नुभएको थियो। र त्यसपछि चाहिँ प्रत्येक 5-5 वर्षमा नयाँ टेन्डर खुल्छ। त्यसपछि मैले पनि अब यसरी नै यो माछा व्यवसाय गर्नुपर्छ भन्ने इच्छाले टेन्डर लडेर लिएँ मैले यो ताल। र अहिले चाहिँ यो मेरो तेस्रो अवधि भन्नु पर्यो। तेस्रो अवधि भनेको दुईवटा 5 वर्ष करिबन तपाईँले सकिसक्नु। हजुर तेस्रो चरणमा तपाईँ हुनुहुन्छ। हजुर भनेको तेस्रो पटक भनौँ न, तेस्रो पटकमा प्रवेश गर्दै हुनुहुन्छ। अनि यो तालको बारेमा अरू के थाहा छ तपाईँलाई? कति वर्ग किलोमिटरमा यो फैलिएको छ, यसको क्यापासिटी कति हो, कति बिघा जमिनमा यसको क्षेत्रफल छ, केही याद थाहा छ? त्यस्तो नापजोक गरेको ठ्याक्कै त छैन सर, तर मेरो अन्दाजमा चाहिँ यो लगभग 7-8 बिघा होला भन्ने अन्दाज गर्छु म। मान्छे कोही भन्छन् धेरै ठुलो छ ताल, ठुलो पनि होला, तर त्यस्तो नापेको छैन। ठुलै छ ताल चाहिँ। पहिलोपटक तपाईँले यहाँ माछा हाल्दाखेरि हजुर होइन, भुरा माछा हाल्नुभयो नि तपाईँले। हजुर। कतिवटा माछा तपाईँले हाल्नुभयो? एउटा सामान्य प्रश्न है। हजुर। अनि त्यस पछाडि त्यो वर्ष तपाईँले कति इन्कम गर्नुभयो? त्यस पश्चात चाहिँ अरू अन्य आगामी वर्षहरूमा, हजुर, त्यसपछिका वर्षहरूमा इन्कम भयो कि भएन, के भयो? हजुर। यस्तो थियो सर, सुरुमा जब मैले ताल लिएँ अनि कुनै तालिमहरू पनि गरेको थिएन र कोही सिकाइदिने मान्छे पनि भएन। त्यति बेला चाहिँ आफ्नै तरिकाले मैले माछा हालिदिएँ, जसले जे भन्यो त्यही हिसाबले हालिदिएँ। अनि त्यो बेला चाहिँ माछाको रेसियो मैले मिलाएर हाल्न सकिनँ। र त्यति बेला अब भुरा कहाँ पाइन्छ त्यो पनि थाहा थिएन। र इन्डियाको एकजना मान्छेसँग चाहिँ मेरो कन्ट्याक्ट भयो, कसैले गराइदिए र उनले अब जस्तै भन्यो त्यस्तै हालिदिएँ मैले। र त्यो अनुपात नमिलेको कारण, माछाको अनुपात नमिलेको कारण मैले चाहिँ महँगो भुरा किनेँ। 500 रुपियाँ किलो भुराको पऱ्यो मेरो। अनि त्यसपछि त्यो हालेर राम्रो फर्स्ट आएन इन्डियन बच्चा। खासमा बच्चा नेपालमै पाउँदो रहेछ, तर मैले राम्रो गर्न सकेँ। त्यही 11 कुन्टल माछा निकालेको थिएँ त्यो फर्स्टको वर्षमा। पहिलो पटक 11 पहिलो वर्ष होइन, पहिलो वर्ष। त्यसपछि त्यस्तै गर्दै गएँ र सोध्दै गएँ। पछि ट्रेनिङ पनि लिएँ। अब तालिममा सिकाउनुहुन्थ्यो, प्राविधिकले सिकाएअनुसार। अब नेपालको प्राविधिकले सिकाएअनुसार 1 कट्ठा बराबर मिनिमम 300 देखि 500 सम्म सबै जातको अनुपात मिलाएर हाल्नुपर्छ भन्ने यो ट्रेनिङमा सिकाइन्छ। अनि स्वस्थ र ठुलो बच्चा हाल्नुपर्छ भन्ने प्राविधिकको भनाइ छ। अब त्यसकारण चाहिँ स्वस्थ र ठुलो बच्चा भन्दाखेरि अब 500 कसरी पहिचान गर्ने? यो माछाको भुरा चाहिँ यो स्वस्थ छ भन्ने कसरी पहिचान गर्ने? त्यो अब माछाको शरीर हेरेर पनि हुन्छ, स्वस्थ छ कि छैन, र कुपोषण लागेको छ कि छैन, कुनै रोग लागेको छ कि छैन, त्यो हेरेर पनि थाहा हुन्छ। त्यसको चाल व्यवहारले पनि थाहा हुन्छ। र अलि ठुलो साइज भनेपछि त अब त्यतिकै देखिहाल्यो। त्यसले गर्दाखेरि त्यो ठुलो जातको बच्चा, ठुलो साइजको बच्चा भन्ने बित्तिकै त्यसपछि हामी चाहिँ इन्डियाबाट ल्याउने गर्थ्यौँ। त्यसै चाहिँ 5 वर्षसम्म मैले चाहिँ यसरी नै बिना अनुभवको बिताइदिएँ। र कुनै साल 8 कुन्टल, कुनै साल 7 कुन्टल, त्यस्तै गरेर 5 वर्ष मेरो बित्यो। त्यसपछि यो तालको बारेमा केही अनुभव पनि भयो।
कति घन्टा पानी पऱ्यो भने कस्तो बाढी आउँछ। अब प्राकृतिक ताल जङ्गलको पानी सबै यहाँ आउने भयो। यो पोखरी जस्तो आफैले बनाएको कृत्रिम ताल जस्तो होइन नि त हैन? त्यस्तो होइन सर। यसमा चाहिँ बाढी आउँछ, जङ्गलको बाढी आउँछ। अनि त्यो कुराहरू पत्ता लगाउँदै 5 वर्ष मेरो त्यस्तै बित्यो। बाढी जङ्गलको बाढी आएर यहाँ तालमा भरिने हो। त्यो पानी भरिएर अनि त्यस पछाडि यो अघि तपाईँले भन्नुभयो यो चाहिँ यो पानीबाट सिँचाइ पनि हुन्छ गाउँमा हैन? गाउँमा सिँचाइ हुन्छ। हजुर। जोड्नुहोस् त, के भन्नु खोज्दै हुनु तपाईँले? त्यस पछाडि के भयो? कति तपाईँले आम्दानी गर्दै जानुभयो? त्यसपछि अब चाहिँ राम्रो लगानी गर्नुपर्छ, केही महँगो हाल्नुपर्छ भनेर त्यसपछि चाहिँ फेरि अर्को अवधि पनि लिँदै गएँ। र सुरुको बेलामा चाहिँ मैले यो ताल 3,11,000 मा मैले यो ताल ठेक्का लिएको थिएँ। 1 वर्षको? नै 5 वर्षको स्थानीय सरकारसँग हैन? हजुर। 3,11,000 मा ठेक्का लिए। र अहिले चाहिँ यो ताल यो अवधिमा चाहिँ 11,11,111 पुगेको छ यसको। 1 वर्षको? 5 वर्षको। 5 वर्षको। अनि अब बढाउँदै गएका छौँ। र त्यति बेला मैले 7 कुइन्टल 8 कुइन्टल निकाल्थेँ भने यसपालि त्यो अनुभव अनुसार, त्यो बितेका वर्षका अनुभव अनुसार राम्रो लगानी गरेर गर्ने भन्दाखेरि फेरि एकपल्ट अझै दुर्घटना भयो मेरो। यो जङ्गलमा डडेलो लागेको कारण त्यो डडेलीको दुर्घटना तपाईँको होइन कि यो माछाको निम्ति भनौँ न? यो तालको निम्ति एउटा दुर्घटना घट्यो? हजुर। तालमा चाहिँ दैवी प्रकोप भन्नु पर्यो भयो। जङ्गलमा डडेलो लागेको थियो। डडेलोको त्यो खरानीहरू चाहिँ बगेर आएर जम्मै माछा मरेको थिए। एकदमै जङ्गलमा चाहिँ डडेलो लाग्यो। हजुर। अन्तिम अवस्थामा चाहिँ त्यो डडेलो सकिसके पछाडि आकाशको पानी झरी परेर अनि त्यो चाहिँ डडेलो चाहिँ बग्दै तालमा आइपुग्यो। तालमा आएपछि के भयो? त्यसपछि त्यो खरानीको विष भनौँ या के हो, त्यो खरानीमा माछाहरू बाँच्न सकेन, मरे। त्यो पोइजन भयो? पोइजन भयो, सब माछा मरे। कति कुइन्टल जति मरे त्यतिखेर? लगभग अब भर्खर अब तयार भइरहेको माछा थिए। अनि कुइन्टल अब वेटमा धेरै थिएन कि सङ्ख्यामा चाहिँ धेरै थिए। त्यो अनुसार चाहिँ त्यो वर्षको टार्गेट मेरो 100 कुइन्टलको थियो। किनभने त्यो मेरो बितेका वर्षहरूको अनुभव अनुसार मैले चाहिँ 100 कुइन्टलको टार्गेटमा त्यसपछि मैले चाहिँ माछाहरू तयार गर्दै थिएँ। अनि ती सबै कुरा नोक्सान भयो। त्यो माछाहरू चाहिँ नोक्सान भयो। एउटै पनि बाँचे छैन भन्ने आश थियो। सबैले त्यही भन्थे कि एउटै छैन होला अब यो टालमा माछा। र पनि त्यो त्यति मरेर पनि लगभग सिजनमा मैले निकाल्दाखेरि 25 कुइन्टल बितेका वर्षहरूको भन्दा पनि सबभन्दा हाइएस्ट माछा त्यही सालै बेचे फेरि। किनभने त्यो अनुभव अनुसार चाहिँ बढ्दै गइरहेछ। र यो पालिको अब यो वर्षको अब फेरि रुटिन त लगभग बिग्रिसक्यो। मेरो सेड्युलहरू जो थियो राम्रो गर्दै जाने, त्यो सेड्युल चाहिँ त्यसै नोक्सानीले गर्दा बिग्रिसकेको छ। तर पनि अब 100 कुइन्टल होइन 50 कुइन्टलको टार्गेट यो वर्षको छ मेरो। यो वर्ष मैले 50 कुइन्टल माछा निकाल्छु। यो वर्ष भनेको अहिले तपाईले माछा काट्न सुरु गरिसक्नु भयो? भर्खर सुरु गरेको, 4 दिन भएको छ भर्खर। भर्खर मात्र? हामी यो कार्यक्रम रेकर्ड गराउँदासम्म करिबन 4 दिन मात्र भएको छ। यो वर्ष तपाईको टार्गेट त्यसो भए 100 कुइन्टल 50 कुइन्टल 50 कुइन्टल माछा चाहिँ हजुर निकाल्ने। हजुर, त्यो टार्गेट छ तपाईको? हजुर, बेच्ने 50 कुइन्टल माछा बिक्री गर्छु भन्ने मेरो टार्गेट राखेको छु। यो भन्दा पछि अघिल्ला वर्षहरुमा तपाईले 50 कुइन्टलसम्म बेच्नु भएको भने 25 सम्म बेच्नु भएको? 25 सम्म भर्खर बेचेको छु। अनि यो वर्ष अब 4 दिन करिबन सुरुवात भइसक्यो। यो कति समय अवधिसम्म जान्छ तपाईले माछा बिक्री गर्दाखेरि? अब फाटफुट यो चाहिँ हाम्रो जान्छ उसरी वैशाख जेठसम्म जान्छ। करिबन 6-7 महिना? 6-7 महिना अवधिमा तपाईले बिक्री बेच्नुहुन्छ। हजुर। त्यसो भए 6-7 महिना चाहिँ यसलाई तपाईले पालन पोषण गर्नुहुन्छ, दाना खुवाउनुहुन्छ, अनि यसको संरक्षण गर्नुहुन्छ, यसलाई कसरी हुर्काउने भन्ने कुरामा ख्याल गर्नुहुन्छ। त्यस बाँकी रहेको 6-7 महिना चाहिँ बिक्री गर्ने हो? बिक्री गर्ने हो। त्यसपछि वर्षमा एकपटक प्राय जाडो सिजन सुरु भएदेखि सुरु हुन्छ। त्यसपछि गएर गर्मीको 1-2 महिना पनि जान्छ, माछाहरू बिक्री हुन्छ। वर्षमा एकपटक भन्नु पर्यो। एउटा सिजनमा एकपटक तपाईले माछा बिक्री गर्नुपर्छ। हजुर। बाँकी समय चाहिँ त्यसलाई बढाउने हो, हुर्काउने समय हो। जस्तो यो अब हामीले कृत्रिम तालको माछाको टेस्ट गरिसकेका छौँ भने धेरैलाई त्यो थाहा छ हैन? तर प्राकृतिक ताल भन्ने कुरो सायद सम्भवतः धेरैलाई यो कुरा थाहा छैन। नदीको, खोलाको, नालाको माछा चाहिँ धेरैलाई थाहा छ त्यसको बारेमा, त्यसको टेस्ट फरक छ भन्ने कुरा। तर कृत्रिम तालमा पालिने माछाको टेस्ट र जस्तो प्राकृतिक तालमा यो माछाको टेस्टमा के फरक हुन्छ? फरक हुन्छ सर। हो? हजुर। प्राय अब कस्तो हुन्छ भन्दाखेरि यो कुरा चाहिँ
प्राकृतिक तालकै पनि फरक प्राकृतिक तालको फरक टेस्ट हुन्छ चाहिँ। यो जो तपाईँले भन्नुभयो कृत्रिम र प्राकृतिक मात्र होइन कि प्राकृतिकमै पनि फरक तालको फरक टेस्ट हुन्छ, यो चाहिँ हो। जस्तै हाम्रो गाउँमा अब त्यो के माछाको प्रजातिमा भर पर्ने हो, टेस्ट प्रजातिमा भर पर्दैन कि एउटै जातको माछामा पनि त्यो उनीहरूको त्यो ठाउँको प्राकृतिक आहार अनुसार हुन्छ या अथवा त्यो पानी अनुसार हुन्छ के हुन्छ, तर टेस्ट चाहिँ फरक हुन्छ। प्रत्येक तालको फरक हुन्छ। र कृत्रिम तालको कस्तो हुन्छ भन्दाखेरि कृत्रिम तालमा तपाईँको प्राकृतिक तालको जस्तो के भन्छ यो माछाको दौड्ने फिल्ड हुँदैन, फिल्ड नभएको कारण त्यो चाहिँ ठाउँ साँगुरो हुन्छ अनि खाएको आहार चाहिँ त्यति राम्रो पचाउने हुँदैन, छिटै त्यो चाहिँ बढ्ने चाहिँ हुन्छ त्यसमा। अब औषधि र दानाको कारण चाहिँ छिटै बढ्न चाहिँ त्यसमा, तर त्यो राउन्डिङ नभएको यताउता नभएको कारण चाहिँ त्यो माछाहरूको टेस्ट फरक हुन्छ त्यसमा। र यो प्राकृतिकमै पनि जो मैले भने फरक हुन्छ, त्यो पनि हुन्छ फरक फेरि। खोलाको अलगै हुन्छ भने यो प्राकृतिक तालको पनि फरक प्राकृतिक तालको फरक प्रकारको टेस्ट हुन्छ यसमा चाहिँ। त्यसो भए उपभोक्ताले मन पराउने टेस्ट चाहिँ कुन, प्राकृतिक कृत्रिम? उपभोक्ताले मन पराउने त सबैले लोकलै खोज्छ, प्राकृतिकै खोज्छ। कृत्रिम त अब सबैलाई थाहा भएको कुरा हो, त्यसैले प्राकृतिक बढी मन पराउँछन्। जस्तो यो माछा चाहिँ फल्दाखेरि जति तपाईँले भुरा राख्नुहुन्छ, सुरुमा हाल्नुहुन्छ होइन, हजुर, त्यसको 6-7 महिना पछाडि त्यसको समयावधि कति हो? कति समय तपाईँले त्यो माछाको भुरा अनि तलाउमा अथवा यो पोखरी अथवा यो तालमा प्राकृतिक तालमा हालिसके पछाडि त्यो हुर्कन कति समय पछाडि तपाईँहरूले बेच्न सुरु गर्नुहुन्छ? यो सर ठ्याक्कै माछाको चाहिँ उनको उमेर 2 वर्षको खास राख्नुपर्छ। यो कुरा चाहिँ सबैले जान्नुपर्ने कुरा। मैले जब सुरु गर्दाखेरि मान्छेहरूले यही कुरा सिकाएन मलाई चाहिँ। मान्छेहरू के भन्थे, साउनको महिनामा हाल्यो भने के अरे 4 महिनामा बिक्री सुरु हुन्छ भन्थे। 4 महिनामा चाहिँ 1 किलो, 1.5 किलो, 2 किलो, 3 किलोसम्म हुन्छ भन्थे। त्यो कुराहरू के अरे भरम थियो, एउटा भरमा पारेको थिए। त्यो होइन रहेछ। जब मैले अनुभव गरेँ यो चाहिँ माछाको उमेर चाहिँ खासमा 2 वर्षको चाहिँ राम्रो हुन्छ। यो कार्प जातको माछा अनि यो हाम्रो नेपाली रोहु, नैनी, भाकुर अनि यो कार्प जातको माछा चाहिँ खासमा 2 वर्ष पालेको चाहिँ राम्रो हो। अनि बाँकी त्यो मङ्गुर र बैखा चाहिँ त्यो त अब 4 महिनामा पनि हुन्छ। तपाईँले यो माछा पालन सम्बन्धी कुनै त्यस्तो व्यावसायिक तालिम लिनु भएको छ? हजुर, मैले 2 पल्ट लिइसकेँ। के सिक्नुभयो त? त्यसमा पहिलाको माछा पालन अथवा यो व्यवसायमा आइसके पछाडि हजुर र तालिम प्राप्त गरिसके पछाडि हजुर तपाईँको माछा पालन व्यवसायमा कस्तो खालको फरक ल्यायो? राम्रो, धेरै फरक ल्यायो सर। किन भन्दाखेरि हामीसँग अब प्राविधिकको कन्फर्म पनि भयो, वास्तविक कुराहरू पनि थाहा भयो प्राविधिकले सिकाएको, र अब हाम्रो आफ्नै अनुभव पनि भयो। त्यो दुईटै मिलाउँदाखेरि अहिले चाहिँ धेरै फरक पऱ्यो। त्यो चाहिँ भनेपछि तालिम लिनु चाहिँ आवश्यक रहेछ। तालिम चाहिँ लिनुपर्ने रहेछ। मैले 2 पल्ट तालिम लिइसकेको छु। अब यही कटारी तालकै कुरा गरौँ न, जहाँ तपाईँले अहिले माछा पालिराख्नु भएको छ। हजुर। अनि अहिले चाहिँ अब तपाईँको करिब 50 क्विन्टलको टार्गेट गरिराख्नु भएको छ। कति प्रजातिका माछा यहाँ तपाईँले पालन गर्नुभएको छ? मैले यसमा भन्नुपर्दाखेरि कमन कार्प अनि रोहु, नैनी, भाकुर, सिल्भर, बिगहेड हालेको छु। लगभग 6-7 जातको माछा। 6-7 जातको हजुर हालेको छु यसमा। तपाईँले यो माछाको लागि भुरा जब ल्याउनुहुन्छ नि, हजुर, अघि तपाईँले भन्नुभयो भारतबाट हामी ल्याउँछौँ। हजुर। एक माछालाई प्रति माछालाई कति पैसा पर्छ अनि कति माछा त्यो पछि बिक्री हुँदासम्म त्यो माछाको मूल्य कति हुन्छ, कतिमा बिक्री गर्नुहुन्छ करिबन? हजुर, टेन्टेटिभ कति मूल्य भनौँ न? अब योभन्दा पहिला सर मैले जो भने अनुभव नभएको कारण मैले चाहिँ भारतबाट माछा पनि ल्याएँ र त्यो माछाको बच्चा कहाँ पाइन्छ त्यो कुराहरू थाहा थिएन। अनि त्यति बेला हामीलाई धेरै महँगो पर्थ्यो। एउटा माछाको बच्चा 33 रुपियाँसम्म पऱ्यो, 33 रुपियाँ 35 रुपियाँसम्म पऱ्यो। अब 500 रुपियाँ किलोको दरले हाल्दाखेरि बच्चा धेरै महँगो बच्चा पनि हाल्यो हामीले। अब 33 रुपियाँदेखि लिएर 35 रुपियाँको बच्चा हालेर त्यसपछि त्यो माछा कथमकडा हामीले चाहिँ दानाहरू हाल्न सकेन, राम्रोसँग गर्न सकेन भने त्यो माछा आधा किलोमा रोकिदियो भने चाहिँ त्यो माछाको अब तपाईँले जो भन्नुभयो कति रुपियाँ बराबरको हुन्छ भन्दाखेरि आधा किलोको माछा तपाईँले 200 रुपियाँको दरले अहिले हाम्रो यो वर्षको रेट भन्दाखेरि सिल्भर र बिगहेडको रेट ठोक रेट चाहिँ हाम्रो 220 रुपियाँ छ। एक माछा प्रति माछाको? नै 1 केजीको। 1 केजीको माछाको? 1 केजीको 220 रुपियाँ छ भन्दाखेरि अब त्यसलाई तपाईँले कुसुरमा कतिमा किन्नुहुन्छ त्यसो भए एउटा भुरा किन्दाखेरि? त्यही त मैले भने अब महँगो पर्दाखेरि महँगो भुरा किन्दाखेरि इन्डियाबाट ल्याउँदाखेरि हाम्रो 33-35 रुपियाँ पर्थ्यो पर पिस पर्थ्यो भन्दाखेरि त्यो गर्दाखेरि हामीले धेरै नोक्सानी भयो।
किनभने तपाईँलाई केही पनि थाहा थिएन, यो सम्बन्धी ज्ञान थिएन त्यसकारण तपाईँ अलि भनौँ न तपाईले अलि त्यो जान्नु भएन। हजुर हजुर। अब 35 रुपियाँको माछा के अरे कथम कता बढेन भने त्यो नबढेर तपाईँको आधा किलो मात्रै भयो भने त आधा किलोको कति भयो 50 रुपियाँ हुने भयो। जम्मा 50 रुपियाँ हुँदाखेरि त तपाईँको यो तालको भाडा आफ्नो मेहनत जोड्दाखेरि केही पनि आएन। त्यसले गर्दाखेरि अहिले चाहिँ उल्टो घाटा जस्तै भयो। हजुर। अब चाहिँ तालिमहरू पायौँ अनि त्यसपछि अब सम्पर्कहरू हुँदै गयो, अब अनुभव हुँदै गयो, कहाँ पाइँदो बच्चा कहाँ पाइँदो रहेछ, कुन साइजको बच्चा कति पर्दो रहेछ, त्यो सबै कुरा थाहा हुँदाखेरि अब चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि धेरै ठुलो बच्चा ल्याउँदैन म, बढीमा 1 रुपियाँ पर्ने बच्चा ल्याउँछु। त्यति बेला 35 रुपियाँ पर्ने बच्चा आउँथ्यो भने अब चाहिँ बढीमा महँगो 1 रुपियाँ पर्ने बच्चा। अब यो गोटा 1 रुपियाँ। नत्र भने मैले यो वर्ष हालेको मेरो सिल्भरको बच्चा 75 पैसा र सिल्भरको बच्चा 35 को कुरा 33-35 को कुरा कहाँ 75 पैसा है। सिल्भरको बच्चा 50 पैसा यो वर्ष मैले हालेको, सिल्भरको बच्चा 50 पैसा, बिगेटको बच्चा 75 पैसा। त्यो बच्चा चाहिँ हाम्रो लागि ठिक रहेछ भन्ने मलाई लाग्यो। किनभने त्योभन्दा सस्तो पनि पाउँछ बच्चा चाहिँ, त्योभन्दा सस्तो भन्दाखेरि तपाईँको 2500 को 1 लाख बच्चा पनि पाउँछ, 2500 रुपियाँको 1 लाख बच्चा पनि पाउँछ। तर त्यो चाहिँ अलिकति मेहनत छ, त्यसको लागि अब धेरै कुराहरू मेहनत गर्नुपर्छ। कुखुराको अन्डा खुवाउनुदेखि लिएर राम्रो ताजा पानी दिनेदेखि लिएर मसँग बोरिङहरू यहाँ राम्रो बोरिङ छैन, एउटा समस्या त्यो पनि छ। यो तालमा बोरिङ छैन, पानीको व्यवस्था छैन। पानीको व्यवस्था एकैछिन त्यो प्रसङ्गमा हामी जाउँला। हजुर। अनि तपाईँले 75 पैसामा एउटा माछाको बुरा किनेर यहाँ यो तलाउमा, यो प्राकृतिक तलाउमा लगाइसके पछाडि करिबन 6-7 महिना पछाडि तयार हुन्छ हैन, बिक्री सुरु हुन्छ। 2 वर्ष लाग्छ सर। 2 वर्ष कुरा गर्न बाँकी तपाईले करिबन 2 वर्ष पछाडि हजुर तपाई बिक्री गर्न सुरु हुन्छ। त्यस बीचमा तपाईको परिश्रम, तपाईको मेहनत, तपाईको लगानी सबै कुरा छ नि त। हजुर। त्यो माछालाई तपाई 2 वर्ष 2 वर्ष पछाडि कतिमा तपाईले बिक्री गर्नुहुन्छ एउटा माछाबाट? करिबन कति केजीको वेट हुन्छ त्यसको हैन? 2 वर्षपछि तपाईको त्यो माछा 500 रुपैयाँको बन्छ। कति केजी हुन्छ? त्यो 2 किलो 3 किलो सम्म हुन्छ त्यो माछा। अघिल्लो वर्ष बेच्नु भएको तपाईले 2-3 किलो? अघिल्लो वर्ष 2 किलो भन्दा तलको मेरो माछा थिएन। यो गएको 25 क्विन्टल भने तपाईले त्यति बेला मेरो माछा चाहिँ तपाईको 2 किलो भन्दा तल माछा थिएन। हाइएस्टमा चाहिँ 3 किलो थियो र 2.5 किलो चाहिँ प्रत्येक माछा थियो। त्यसरी चाहिँ हामीले बेचेको हो। अनि अब तपाईको 3 किलो माछा भन्दाखेरि सबैभन्दा ठुलो 3 किलो भन्दाखेरि तपाई 200 को दरले जोड्दाखेरि कति भयो? 3 किलो गर्दाखेरि 600 रुपैयाँ भयो। 75 पैसाको तपाईको लगानी, हजुर, 2 वर्ष बीचको तपाईको मेहनत परिश्रम, हजुर, भनेपछि के कभर हुन्छ? हुन्छ सर, आम्दानी हुन्छ? हजुर हुन्छ। त्यसै मासिक रूपमा तपाईले आज बताइदिनु पर्यो कि मासिक रूपमा तपाईको कमाई अथवा 1 वर्षमा मासिक होइन, हजुर, 1 अथवा 2 वर्षमा प्रत्येक वर्ष तपाईले माछा निकाल्नुहुन्छ हैन? हजुर, प्रत्येक वर्ष यो असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाखसम्म 6-7 महिना। हजुर। अनि यो एक सिजनमा तपाईको कमाई कति, लगानी कति, कमाई कति? अब त्यो प्रत्येक वर्ष फरक आइरहेछ सर। अब एकै नासको निस्किया छैन। करिब कति? करिब अब तपाईँ मानिलिनुहोस् कि हजुर अब यो वर्ष त हामीले भर्खर 4 दिन सुरु गरेका छौँ हैन, 4 दिन भएको छ। अब टार्गेट त हाम्रो 50 क्विन्टलको हो। 50 क्विन्टल माछा भयो भने यो वर्षको अब रेट अनुसार तपाईको अब रङ्गीन माछा दुई प्रकारको रेट हुन्छ। रङ्गीन माछा चाहिँ तपाईको 290 रुपैयाँ किलो छ, थोक रेट जो हामीले चाहिँ व्यापारीलाई दिएर पठाउँछौँ, त्यो चाहिँ 290 रुपैयाँ छ। अनि सिल्भर र बिगेटको चाहिँ 220 रुपैयाँ छ। अब मानिलिउँ कि 50 क्विन्टल भयो भने दुवै माछा मिलाएर 50 क्विन्टल भयो भने एभरेजमा अब ल्यायो भने कति बराबरको हुन्छ त्यो माछा हामीले त्यो निकालेर मासिकमा ल्याउन सकिन्छ। त्यो चाहिँ एउटा भुरा चाहिँ तालमा हालिसके पछाडि त्यसको 1 देखि 2 वर्षसम्म त्यसको समय आउँदै भन्न वृद्धि विकास हुन, हजुर, करिबन 1 केजी देखि 2 केजीसम्म हुन्छ भन्नुभयो तपाईँले, कोही 3 केजीसम्म हुन्छ भन्नुभयो। र त्यसलाई मापन गर्दाखेरि तपाईँको लगानी र तपाईँको परिश्रम जति 1-2 वर्षमा जति परिश्रम र मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल त प्राप्त गर्नु पर्यो नि हैन? हजुर। फलस्वरूप तपाईँले यो व्यवसाय अपनाइ राख्नु भएको छ। हजुर। भनेपछि त्यसको मूल्य चाहिँ कति हुन्छ एउटा माछा चाहिँ लगानी गर्दाखेरि 75 पैसा भन्नुभयो तपाईँले, त्यो बिक्री हुँदासम्म एउटा माछाको मूल्य कति भइसक्छ? अब अहिलेको रेट अनुसार गऱ्यो भने अब 220 रुपैयाँ किलो छ भनेपछि मानिलिनुहोस् कि 3 किलो भयो भने कति भयो? 660 रुपैयाँ भयो मिनिमम 2 वर्षमा। त्यसपछि तपाईँको वार्षिक आम्दानी कति? वार्षिक आम्दानी अब मानिलिनुहोस् कि 1 वर्षमा हाम्रो अब यो वर्षको आम्दानी पुरै हाम्रो के भन्छ उत्पादन 50 क्विन्टलको टार्गेट गरेका छौँ। 50 क्विन्टल यदि हाम्रो भयो भने मानिलिनुहोस् कि अब त्यही 12.5 लाख
बराबरको हुन्छ। 12.5 लाखमा हामीले गरेको खर्च भुरामा त खासै पर्दैन, त्यही बढीमा बढी त्यही हो, 10-12 हजारको भुरा हाल्नुपर्छ यसमा। अनि प्राय हामीले चाहिँ दाना धेरै दिनुपर्छ, तर मैले त त्यो दाना पनि दिन सकेको छैन र पनि भइरहेछन् माछा, प्राकृतिक आहारले भइरहेछ। अनि यो प्राकृतिक तालमा एउटा फाइदा यही पनि हुन्छ कि प्राकृतिक आहार पाउँछ यसमा चाहिँ, जङ्गली प्राकृतिक रूपमा उनीहरूले आहार पाउने भयो। कृत्रिम पोखरीहरूमा चाहिँ त्यो हुँदैन। कृत्रिम पोखरीहरूमा चाहिँ दिनैपर्छ, दाना दिनैपर्छ। कृत्रिम पोखरीहरूमा पनि राम्रो हुन्छ है, तर दाना चाहिँ उनीहरूलाई नदिइकन त्यो बाहिरको दाना आउँदैन, यो प्राकृतिक आहारहरू पाउँदैन। यसमा चाहिँ अब प्राकृतिक आहारले नै भइरहेछ भन्नु पऱ्यो। मैले चाहिँ दानाहरू त्यति खुवाउन सकेको छैन। सुन्दरजी, तपाईँले यो जुन पछाडि हेर्दाखेरि जुन यसकै हामी यो तालकै पृष्ठभूमिमा यो कार्यक्रम रेकर्ड गराउँदैछौँ, विशाल छ कि मानव लाग्छ कि झट्ट हामीले हेर्दाखेरि यो कुनै सानोतिनो कैलाली जिल्लाको ससानो यो समुद्र नै हो कि अब जस्तो अनुभूति भइराखेको छ मलाई चाहिँ। यस्तो जङ्गलको बस्तीमा यत्रो ताल, प्राकृतिक ताल होला भन्ने सोचेकै थिएन मैले। जब यहाँ पुग्दाखेरि, जब हामीले यहाँ अवलोकन गऱ्यौँ, अवलोकन गरिसके पछाडि निकै सुन्दर रमणीय छ कि प्राकृतिक दृष्टिकोणले, आन्तरिक पर्यटकीय दृष्टिकोणले पनि एउटा भनौँ न यो इन्कम जेनेरेट गर्ने एउटा आधार बन्न सक्ने सम्भावना मैले प्रशस्त देखेँ। अघि तपाईँले भन्नुभयो 12-15 हजारको लगानी माछाको बुरामा तपाईँले गर्नुहुन्छ किनेर, तर उनीहरूको आहारा, प्राकृतिक आहारा त प्राकृतिक तौरले उनीहरूले पाउने, त्यसबाहेक तपाईँले जुन दिनुपर्ने आहारा थियो नि, आहारामा पनि त्यति धेरै खर्चेको जस्तो मैले ठानिनँ। किन तपाईँले त्यति धेरै लगानी गर्न सक्नु भएको छैन? यसमा अहिले पनि हेर्दाखेरि यो यहाँको बनोट हेर्दाखेरि, यहाँको यो प्राकृतिक तालको भूबनोट हेर्दाखेरि चाहिँ निकै सुन्दर छ, निकै रमणीय छ। अझै इन्कम जेनेरेट गर्न सक्ने थुप्रै सम्भावना र प्रशस्त बाटोहरू मैले देखिराखेको छु। किन त्यो गर्न सक्नु भएको छैन तपाईँले? यस्तो हो सर, अब म चाहिँ एकदमै जिरो लगानीबाट भन्नु पऱ्यो, एकदमै शून्य लगानीबाट मैले चाहिँ यो काम सुरु गरेको हो। अब मैले अघि नै पनि भने काठमाडौँमा म काम गर्थेँ, मेरो तलब भनेको त्यही 4-5 हजार रुपियाँ थियो मासिक। अनि 4-5 हजार रुपियाँ मेरो, अनि 4-5 हजार रुपियाँ श्रीमतीको। त्यो गर्दाखेरि हामीसँग लगानी गर्ने, यहाँ आएर यो काम गर्दाखेरि लगानी गर्ने हामीसँग बिल्कुलै पैसा थिएन। अनि म चाहिँ यहाँ बजारमा, यहाँ सानो गदरिया बजारमा रहेको एउटा सानो घर थियो, त्यो घर बेचेर मैले चाहिँ सुरु गरेको हो। त्यो घर बेचेको रकम पनि मसँग जम्मा 85,000, 85,000। हजुर, 85,000मा तपाईँले त्यो घर बिक्री गरिसके पछाडि यो काम तालमा लगानी गर्नु? हजुर, सुरु गरेँ मैले। अनि यसको ठेक्का लिनुभयो? हजुर। अनि त्यहाँबाट मैले सुरु गरेर गएको छु र अब अनुभव अनुसार त्यसपछि म चाहिँ बिस्तारै अब बढाउँदै गएको छु। त्यति बेला मैले यो ताल लिँदाखेरि जम्मा 3,11,000मा ताल लिएको थिएँ र त्यसपछि चाहिँ मैले अघि नै पनि बताएँ मसँग अनुभव थिएन। अनुभव नभएको कारण मैले आम्दानी गर्न सकेन। अनि जो गर्नुपर्ने लगानीहरू कहाँ गर्ने, कसरी गर्ने, कति लगानी कुन ठाउँमा गर्ने त्यो भएन मसँग। अनि डोजर लगाउँदाखेरि अलिअलि ड्याम मर्मत पनि गराएँ मैले आफ्नै रकमले, आफ्नै पैसाले त्यो गरेँ। त्यसपछि भुरा हाल्दा त्यो थाहा नभएको कारण इन्डियाको महँगो भुरामा परियो। अब 1-1.5 लाखको भुरा प्रत्येक वर्ष हाल्नुपर्ने, त्यो गर्दाखेरि त मेरो लागि त 85,000 त कहाँ गयो। त्यसपछि दाना खुवाउनु फेरि पनि सकेन। त्यस्तै गर्दा गर्दै अहिले चाहिँ अलिअलि अब अनुभव भएको कारण, आम्दानी बढेको कारण अहिले चाहिँ बढाउने विचारमा छु र अब लगानी बढ्दैछ। यो वर्ष मैले चाहिँ त्यही 4 रुपियाँ किलो पाउने जो गहुँको टुक्रा चाहिँ मैले 43 कुन्टल त्यो चाहिँ ल्याएर खुवाएँ र यसपालि माछा अलि राम्रै भएको छ, राम्रै भइरहेको छ। पोहोरको वर्ष पनि मैले 3 ट्रली त्यही ल्याएको थिएँ र मैले आहाराको रूपमा 3 ट्रली मैले ल्याएको थिएँ। अनि त्यसमा पोर्सल राम्रै भएको थियो माछा। पोर्सल पनि 3 किलोसम्म माछा बेचेँ मैले चाहिँ। ठुलो 3 किलो अनि सानो चाहिँ 2 किलोको थिएँ। 2.5 किलो, 3 किलो, 2 किलो, 2.5 किलो, 3 किलोको माछा थियो मसँग पोर्सल। अनि सुन्दरजी, अर्को कुरा जस्तो यहाँ हेर्दाखेरि यो ताल निकै विशाल छ, प्राकृतिक ताल हो। अनि यहाँको पानी कहिले पनि सुक्दैन, होइन? अनि यो हेर्दाखेरि अहिले पनि यसको भूबनोट अथवा यो तालको जुन एरिया छ नि, यसको क्षेत्रफल हेर्दाखेरि तपाईँले थोरै मात्रै माछा अथवा भुरा राख्नु भएको हो कि जस्तो महसुस भयो? त्यो महसुस गर्नु भएको छ कि छैन तपाईँले? थोरै तालको क्यापेसिटी अनुसार मैले थोरै माछा राखेँ, अझै लाखौँ हजारौँ लाखौँ माछा अझै थप्न सकिन्थ्यो। फलस्वरूप त्यही अनुसार मैले प्रतिफल पनि प्राप्त गरेँ भन्ने छ कि छैन? एकदमै, यो चाहिँ एकदमै हो सर। किन गर्न सक्नु भएको छैन तपाईँले? किनकि भन्दाखेरि सर मैले फेरि पनि भन्दैछु, त्यही मैले चाहिँ दाना दिन नसकेको कारण। अब राम्रो दाना खुवाउनको लागि तपाईको यो माछाको दाना भन्ने माछाको रेसियो पनि तपाईले बढाउनु भयो भने हजुर दाना पनि त्यही अनुसार बढाउनु पर्यो। दाना बढाउनु पर्यो, भनेको लगानी गर्नु पर्यो। अब यसमा
माछा बढी हालेर ठ्याक्कै यो टालको क्यापेसिटी भनेको माछा उत्पादन हुने र भुरा हाल्ने क्यापेसिटी भनेको यसमा चाहिँ 100 कुइन्टलसम्म माछा उत्पादन गर्न सकिने टाल हो यो चाहिँ। त्यसो भए कतिवटा माछाको भुरा राख्नुपर्छ सुरुमा? 100 कुइन्टल बनाउनको लागि सर तपाईँको अब प्रत्येक जातको अब हेरी हुन्छ। जस्तै कि मैले 100 कुइन्टल निकाल्नको लागि कमसेकम सिल्भर र बिगेट मिलाएर मैले चाहिँ हाल्नु पर्यो यसमा 20-30 हजार भुरा सिल्भर र बिगेट। त्यसपछि त्यही अनुसार त्यसपछि रोहुको पनि हाल्नु पर्यो। त्यसपछि कमनको 20-30 हजार फरक प्रजातिको 20-30 त अरू त पर्दैन सबै गरी टोटल नै अरू माछा चाहिँ कम हाल्नुपर्छ। 20-30 हजार सिल्भर बिगेट हाल्यो भने कमसेकम 10-12 हजार चाहिँ यो रोहु भयो, कमन 4-5 हजार कमन, त्यसरी मिलाएर हालेर त्यसपछि चाहिँ हामीले 100 कुइन्टल माछा निकाल्न सकिन्छ यसमा। र त्यसको लागि कमसेकम मैले चाहिँ 5 लाख बराबरको दाना खुवाउनुपर्छ, नत्र हुँदैन। फेरि त्यो माछा जस्ताको एक वर्षमा 5 लाख दाना मैले खुवाउनुपर्छ। त्यति खुवाउन सकेन भने त्यो माछा फेरि जस्ताको तस्तै रहने हो, किनभने त्यो सङ्ख्या बढ्यो माछाको, प्राकृतिक आहार पुग्दैन। त्यसपछि प्राकृतिक आहारले त्यसपछि भ्याउँदैन तिनीहरूलाई, त्यसपछि माछा जस्ताको तस्तै बस्छ फेरि। त्यसले गर्दाखेरि त्यो कुराहरू नसकेको कारण मैले चाहिँ माछा कम हाल्नुपर्छ, यसमा चाहिँ कम माछा हालिरहेको छु यसपालि अहिले चाहिँ। अनि यो तपाईँले जति माछा सुरुमा भुरा हाल्नुहुन्छ नि, हजुर त्यो चाहिँ तपाईँले बटुल्दासम्म, हजुर भनौँ न त्यो प्रतिफल प्राप्त गर्दासम्म, हजुर मानौँ तपाईँले 25,000 भुरा राख्नु भएको थियो, त्यसमध्येमा चाहिँ कति भुराहरू मर्छन् र कति भुरा तपाईँले प्राप्त गर्नुहुन्छ, के अरे माछा प्राप्त गर्नुहुन्छ? हजुर केही आँकडा छ तपाईँसँग? मर्छन् सर यो, हजुर केही भुराहरू मर्छन् पनि। कति प्रतिशत जति मर्छ? खासै धेरै मर्दैन सर यो, लगभग मानिलिनुहोस् कि अब 10,000 हालेछ भने त्यसमा हामीले हरास चाहिँ 2,000 जति कटाउनुपर्छ, 8,000 जति बाँच्छ सर। भनेपछि म्याक्सिमम हो नि त। हजुर बाँच्छ। अब त्यसमा के हुन्छ भन्दाखेरि जो प्राविधिकले सिकाएअनुसार स्वस्थ र ठुलो भुरा हाल्नुपर्छ भनेर सिकाएको छ। त्यसको लागि हामीसँग आफ्नै पोखरी हुनुपर्छ। त्यसमा चाहिँ पहिला पोखरीमा पाल्ने केही समय चाहिँ उनीहरूलाई स्वस्थ र ठुलो बनाउनको लागि बनाएर त्यसपछि चाहिँ हामी ठुलो टालमा यसमा चाहिँ छोड्नुपर्छ। त्यसको लागि चाहिँ मसँग 2टा पोखरी छ अहिले। साइडमा? हजुर साइडमा 2टा पोखरी। एकैछिन हामी पछाडि त्यो पोखरी पनि देखाउँछौँ। हजुर साइडमा मानौ कुनै एउटा ताल जस्तै छ, त्यो पनि हैन, सानो पनि छ तपाईले, त्यो पनि ठुलो पोखरी छ, ठुलो नि छ। हजुर त्यहाँ तपाईले माछा राख्नुहुन्छ, पाल्नुहुन्छ? त्यसपछि सानो बच्चा ल्याएर त्यहाँ चाहिँ मैले 75 पैसा र 50 पैसाको बच्चा ल्याएर त्यहाँ हाल्ने हो। त्यसमा चाहिँ राम्रोसँग दाना पाउँछ। अब यो ठुलो टालमा छोड्दियो भने तपाईले किरा खाइदिन्छ, त्यसपछि त्यो कहाँ जान्छ दाना एकैचोटि भेटाउन सक्दैन। त्यहाँ सानोमा हाल्यो भने चाहिँ त्यसले प्रशस्त दाना पाउँछ। एकै ठाउँमा दाना हालिराख्यो भने त्यसले पाउँछ। त्यसपछि 1 महिना हाल्यो भने चाहिँ उसले चाहिँ त्यसपछि करिब 1 औँला बराबर भइहाल्छ। 1 महिनामा 1 औँला बराबर भयो भने त्यो चाहिँ ठुलो टालमा छोड्दियो भने त्यो हराउने सम्भावना छ। एउटा प्राकृतिक एउटा यो टेक्निकल प्रश्न तपाईलाई, हजुर, त्यहाँबाट अर्को ठुलो तालमा माछा कसरी ल्याउने? त्यो पनि जालले छानेर, जो अघि भर्खर हाम्रो जाल गयो, ठुलो माछा निकाल्न जाल गयो, त्यही जालले चाहिँ निकालेर पठाउने हो। कति समयावधिभित्र उनीहरूलाई त्यहाँ पठाइसक्नुपर्छ? त्यहाँ उनीहरू मर्ने सम्भावना हुन्छ होला नि त? त्यसो भए त्यो माथि निकालिसकेपछि हो सर, त्यो पनि हो सर। त्यो एकदमै होस पुर्याएर गर्नुपर्छ। अब हाम्रो आफ्नै टालभित्र त्यो पोखरी भएको कारण त्यो चाहिँ फटाफट हामी चाहिँ फालिहाल्छौँ। नत्र भने हामी केही अर्कै टालबाट ल्याउनु पऱ्यो भने अथवा केही टाढाबाट ल्याउनु पऱ्यो भने त्यसको अक्सिजनको व्यवस्था पनि हुन्छ। अक्सिजनमा चाहिँ लगभग 12 घन्टा राख्न सकिन्छ। अरू केही छ योसँग सम्बन्धित केही तपाईँले भन्नुपर्ने, बाँड्नुपर्ने? यसमा अरू अब के भनौँ, यो व्यवसायमा चाहिँ के भन्दाखेरि यो दैवी प्रकोप भन्नु पर्यो, जो चाहिँ यो पानीसँग गरिने काम हो यो, अनि एक प्रकारको अन्धो काम पनि हो यो है। पानीभित्र गरिने काम हो, अनि एकदमै अनुभवको हिसाबले अचानक लगानी डुब्न पनि सक्छ। त्यसो भए डुब्न पनि सक्छ। तर यसको चाहिँ के भन्दाखेरि यो चाहिँ कुनै कारणवश कहिलेकाहीँ हुने अचानक हुने कुरा हो। त्यो चाहिँ यो वर्षातहरू बढी भयो भने त्यसमा चाहिँ हामीले होस पुर्याउनु पर्ने हुन्छ। जस्तै यो वर्षको कुरा गर्दाखेरि अघि भर्खर मैले देखाएँ जो कुरा कि मेरो ड्याम ओभरफ्लो हुनलाई यति मात्रै बाँकी थियो, लगभग 4 औँला मात्रै थियो बाँकी। यदि त्यो ओभरफ्लो भइदिएको भए माछा भाग्ने सम्भावना थियो। र हजुर त्यो साउन र भदौको 2 महिना चाहिँ एकदम सचेत भएर काम गर्नुपर्ने हुन्छ यसमा चाहिँ। र बाँकी समय चाहिँ नखट्दा हुन्छ, यसमा खट्नु पर्दैन, जरुरी छैन त्यसपछि, किनभने एक टाइम दाना दियो त्यसपछि फ्री हुन्छ। त्यसपछि यो काम चाहिँ त्यस्तो हो।
खटिराख्नु चाहिँ पर्दैन बढी। अच्छा सुन्दरजी, अर्को पाटो, यो कार्यक्रमकै अर्को पाटो, एउटा महत्त्वपूर्ण पाटो जस्तो लाग्छ मलाई, बिक्री वितरणको पाटो पनि एउटा मुख्य कुरा हो नि त। तपाईँले लगानी गर्नुभयो, माछा पालन गर्नुभयो, 2 वर्षसम्म तपाईँले भनौँ न परिश्रम मेहनत गर्नुभयो, बिक्री वितरणको त्यो प्लेटफर्म पाउनु भएन भने त लगानी खेर जान्छ। यसकारण बिक्री वितरण कहाँ जान्छ तपाईँको, कहाँ कसले चाहिँ कसरी हुन्छ तपाईँको बिक्री वितरण? हजुर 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 हो, यो पनि नगरेको मान्छेलाई चिन्ताको विषय नै हुन्छ, किनभने यति धेरै माछा उत्पादन भएको देखिन्छ, यति धेरै माछा उत्पादन गरेर कहाँ बेच्ने जस्तो पनि हुन्छ। तर यस्तो छ सर, मैले गरेको अनुभवमा चाहिँ हामीले माछा पुर्याउन सकिरहेको छैन। माछा पुर्याउन सकेको छैन, भनेको डिमान्ड बढी छ, माग बढी छ। हजुर हजुर, अब आपूर्ति कम भयो। यो चाहिँ मैले मात्र होइन कि नेपाल देशले नै पुगाउन सकेको छैन। यो चाहिँ इन्डियाबाट ल्याउने भइरहेको छ माछा। यो अहिले यो समय चाहिँ अब यो लकडाउनको समय भएको कारण चाहिँ यो इन्डिया नाका सिल भएको कारण चाहिँ इन्डियाबाट नआएको हो, नत्र भने यहाँको माछा नपुगेर इन्डियाको माछा आइरहेछ, इन्डियाको माछा पनि आइरहेछ। अब आजैको कुरा गरौँ, हाम्रो हिजो भर्खर मैले 1 कुइन्टल माछा निकालेको थिएँ, 1 कुइन्टल माछा निकालेको थिएँ, बिहान 3 बजे आएर लुसाटानी गरेर कोही पुगेन फेरि। त्यसरी त्यो व्यापारीहरू आएर बजारको कुनै कमी छैन, यो माछामा चाहिँ जति उत्पादन गरे पनि बजार जान्छ, यसको बजार आउँछ। हजुर हजुर, यो जति उत्पादन गर्नुहोस् यसमा चाहिँ आफ्नो क्षमताले भ्याएसम्म उत्पादन गर्दा हुन्छ। चाहिँ बजारको समस्या छैन यसमा चाहिँ। माछा यो ताल नै किन्न आउँछन् नि, व्यापारी पनि यहीँ आउँछन्, फुटकर खानेवालाहरू पनि यहीँ आउँछन्। यहाँबाट लगेर बजारमा बेच्नेहरू 3 बजे राति आएर यहाँ लाइन लागेर लिएर जान्छन्। ऊ एकातिर लुछाटानी गरेको जाल राखेको ठाउँ च्याटिएको छ, ऊ अझै बिहानको त्यो लुछाटानी गर्दाखेरि त्यो च्याटिएको हो। त्यो कोही त पाउँदै पाएन। भनेपछि यो तलब अझै पनि त्यो पछाडि जान मन लाग्यो। तपाईँको यो प्राकृतिक तालको जुन क्यापासिटी छ नि, त्यो क्यापासिटीले हेर्दाखेरि त तपाईँले त हजारौँ माछाहरू अझै थप्नुपर्ने अवस्था सिर्जना भयो। हजुर हजुर हजुर, अब आगामी वर्ष त्यही गर्नुहुन्छ? हजुर, त्यो योजना छ। तर मैले भने नि, जो मेरो सोच थियो, जो अनुभव अनुसार मैले चाहिँ रुटिन मिलाएर जाँदै थिएँ, अचानक चाहिँ यो गएको अघिल्लो वर्षको जो तालको मेरो त्यो माछाको घटनाले गर्दाखेरि त्यसले चाहिँ मलाई नोक्सान पुर्याएर फेरि अलिकति पछाडि तानिदिएको छ। त्यसले गर्दाखेरि म लगानी गर्न सकिरहेको छैन। खास त्यही वर्षै मैले 100 कुइन्टल माछा निकाल्ने प्लान हो, तर यो वर्ष मैले 50मा झर्नु पऱ्यो, फेरि 50 कुइन्टलमा झरेको छु। त्यो वर्ष यदि 100 निकालिदिएको भए त रेगुलर मेरो 100 जान्थ्यो। त्यसपछि यो तालको क्यापेसिटी अनुसार म चढिहाल्थेँ त्यसपछि, तर मलाई पछाडि तानिदियो यसले चाहिँ त्यो नोक्सानीले गर्दाखेरि। तर फेरि मेकअप भइहाल्छ। अब 1-2 वर्ष मैले सङ्घर्ष गर्नुपर्छ। पास्टर सुन्दर चौधरीज्यू, अब कार्यक्रमको यो दोस्रो पाटोमा अलिकति बिब्लिकल टक गर्न मन लाग्यो तपाईँसँग। हजुर, तपाईँ एउटा चर्चको पास्टर पनि हुनुहुन्छ। हजुर, बाइबल पढ्ने जोसुकै क्रिस्चियनलाई अथवा गैर क्रिस्चियनलाई के कुरा थाहा छ भने, हजुर, यीशु ख्रिस्टले यूहन्ना र पत्रुसलाई, हजुर, यात्राको क्रममा यूहन्ना पत्रुसलाई नदीमा जाल हालेर माछा मार्दै गरेको देख्दाखेरि, हजुर हजुर, अनि यीशु ख्रिस्टले उनीहरूलाई भन्नुभयो कि अब जाल छोडेर मेरो पछि लागेर म तिमीहरूलाई मानिसहरूको मछुवारा तुल्याउँछु। यीशु ख्रिस्टले भनिसके पछाडि उनीहरूले जाल छोडेर यीशु ख्रिस्टको पछाडि लागेर उनीहरू आत्मिक संसारमा भनेको परमेश्वरको राज्य स्थापना गर्नमा उनीहरूले आफ्नो त्यो जीवन नै व्यतीत गरेको देखिन्छ। हजुर हजुर। तर तपाईँ एउटा पास्टर, तपाईँको जीवनमा ठ्याक्कै उल्टो भइराखेको छ कि? हो हो, यसरी हेर्दा पास्टरले चाहिँ आत्मिक सेनाहरू निर्माण गर्नुपर्ने, हजुर हजुर, अनि आत्मिक माछाहरू मार्नुपर्ने, हजुर, तपाईँले प्राकृतिक माछाहरू मारेर इन्कम जेनेरेट गर्दै हुनुहुन्छ। हो हो, यो कुरा कसरी लिनुभएको छ तपाईँले? यो कुरा एकदमै सही कुरा भयो सर। यो चाहिँ तर मलाई लाग्छ के भन्दाखेरि हामीले पास्टरहरूले पनि काम गर्नुपर्छ। जस्तै कि म चाहिँ पावलको शिक्षालाई लिन्छु। जस्तै पावल पनि खासमा एक ह्यान्डिक्राफ्ट गर्ने मान्छे। एकैछिन